अहिले म यसो नेताहरू हेर्छु, पटक पटक प्रधानमन्त्री भइसकेको नेतालाई अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर छ, पटक पटक चुनाव जितेकोलाई अर्को पटक चुनाव नजित्ला कि भन्ने डर छ, अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहानतिर अरू मिलेर मलाई प्रधानमन्त्री हटाइदिएला कि भन्ने डर छ। हेर्नुहोस् त, भनेको जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो भने, जुन थुकै ठाउँमा पुगेको भए तापनि मान्छेलाई जति छ त्योभन्दा बढी पाउने इच्छा भइरहेको छ। त्यसरी मैले बुझेको कुरा भने, हाम्रो केटाकेटीलाई के कुरा सिकाउनु पर्ने रहेछ भने, दौडिँदै छ भने तिमी दौड्यौ, मजाले दौड्यौ, लड्यौ भने फेरि उठ फेरि दौड्यौ, लड्यौ भने थचक्क बस्न पाउँदैनौ, उठेर दौडिनुपर्छ, पहिलो भयो भने म खुसी हुन्छु, तर तिमी हार्यौ भने पनि मलाई केही चित्त दुख्दैन, तर दौड चाहिँ पुरा गर्नुपर्छ, दौडिराख्नुपर्छ, एक्लै भए पनि दौडिनुपर्छ, अरू सबैले दौड सक्यो भने पनि तिमीले छोड्नु हुँदैन, दौडिने काम गर, मलाई यति भयो पुग्छ भनेर सिकायौ भने, अब सम्झनुहोस् त, तपाईँको बच्चा ठुलो हुन्छ, मेरो बच्चा ठुलो हुन्छ, भोलि गएर व्यापार गर्ला, व्यापार राम्रो गर्दै जाला, कुनै एउटा भगवान्सँग प्रार्थना चाहिँ नहोस्, तर कुनै एउटा वर्ष गरेर व्यापार डुब्यो, डुबेको बेलामा के हुन्छ, बच्चादेखि हामीले के सिकाएछौँ, सधैँ राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ सिकाएको बेलामा, त्यो व्यापार डुबेको दिन त्यो बच्चाले के भन्ठान्छ भने, जिन्दगी सक्यो भन्ठान्छ, अनि त्यो दिन त्यो बेलामा आमा हुँदैन नि त छेउमा, बा छेउमा हुँदैन, एक्लै हुन्छ बच्चा, अनि त्यो दिन जिन्दगीबाट हरेस खान्छ उसले, कुनै बच्चा हाम्रो बच्चा त्यहाँ आर्मीमा जाला, प्रहरीमा जाला, प्रमोसन हुँदै जाला, आज अहिले एकछिनमा आइजिपीको निर्णय गर्छ सरकारले, एकजना बनाउँछ मान्छेलाई त हुँदै जाँदै गर्दा प्रत्येकलाई बन्ने मन हुन्छ नि, अनि जुन दिन बन्दैन, नबनेको दिन उसले के भन्ठान्छ, मेरो जिन्दगीमा सबै कुरा सक्यो भन्ठान्छ। त्यसले हाम्रो यत्र सानसाना बच्चाहरूलाई, यिनीहरूलाई सानोदेखि नाच्न गाउन सबै कुरा गर्दै गर्दा यिनीहरूलाई मजाले बाँच्न सिकाउँ, मजाले हाँस्न सिकाउँ, यिनीहरूले जिन्दगीमा धेरै तनाव लिन नदिउँ,